विश्वका अधिकांश मुलुकमा असल अभ्यास हुँदै आएको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई असल श्रम सम्बन्धको आधार सामाजिक सुरक्षा र रोजगार भन्ने मूल मन्त्र सहित नेपाल सरकारले श्रम ऐन तथा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन मार्फत कार्यान्वयन गर्ने सन्दर्भमा सामाजिक सुरक्षा कोषको स्थापना गरेको हो। व्यक्तिको गर्भावस्थादेखि मृत्यु पर्यन्त आइपर्ने आर्थिक तथा गैर आर्थिक जोखिम तथा अस्वस्थतालाई सुरक्षा प्रदान गरी मर्यादित जीवनयापनका निम्ति सहजीकरण गर्ने उद्देश्य सामाजिक सुरक्षाले बोकेको हुन्छ। तसर्थ योगदान गर्ने श्रमिकको जीवनमा आइपर्ने आर्थिक सामाजिक जोखिमलाई सुव्यवस्थापन गर्ने कार्य सामाजिक सुरक्षा कोषले गर्दछ। विशेष गरी बिरामी हुँदा स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्त हुँदाको सुरक्षा, आश्रित परिवारको सुरक्षा र अवकाश उमेर पछिको जीवनमा आर्थिक सुरक्षा कोषले प्रदान गर्दछ। श्रमिकको आधारभूत तलबमानको आधारमा श्रमिकको 11% र रोजगारदाताले 20% थप गरी कोषमा जम्मा हुने 31% रकम मध्ये 28.33% वृद्धावस्था सुरक्षा योजनामा र बाँकी बिमाको रूपमा कोषका अन्य 3 योजना मध्ये औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, दुर्घटना तथा अशक्तता योजना र आश्रित परिवार सुरक्षा योजनामा जम्मा हुन्छ। बिमाको रूपमा जम्मा भएको 2.67% रकमबाट योगदानकर्ताको सक्रिय जीवनमा आइपर्ने विभिन्न जोखिमपूर्ण घटनाहरू जस्तै बिरामी तथा दुर्घटनाको औषधि उपचार, अशक्त भएमा मासिक रूपमा पेन्सन र श्रमिकको मृत्यु भएमा आश्रितलाई जीवनकालभर पेन्सन लगायत अन्य धेरै सुविधाको व्यवस्था गरिएको छ। योगदानकर्ता श्रमिकलाई वार्षिक 1,00,000 विभिन्न रोगको उपचार खर्च, प्रसूतिसँग सम्बन्धित उपचार खर्चको साथै नवजात शिशुको 3 महिनासम्मको उपचार खर्च र प्रसूति विदा तथा बिरामी विदा बापतको सुविधा समेत कोषले उपलब्ध गराउँछ। कामको सिलसिलामा भएको दुर्घटना र व्यवसायजन्य रोगको सम्पूर्ण उपचार खर्च र अन्य दुर्घटनामा 7,00,000 उपचार खर्च कोषले बेहोर्छ। दुर्घटनामा परिपूर्ण तथा आंशिक अशक्त भएका योगदानकर्तालाई आधारभूत तलबको आधारमा आजीवन पेन्सन प्रदान गरी योगदानकर्ताको संरक्षण गर्दछ। 60 वर्षको उमेरभन्दा पहिले नै योगदानकर्ताको असामयिक मृत्यु भएमा मृतक श्रमिकै कारण जीवन धान्न गाह्रो नहोस् भनेर आश्रितलाई विभिन्न सुविधाको व्यवस्था गरिएको छ। पहिलो, वृद्धावस्था सुरक्षा योजनामा जम्मा गरेको सम्पूर्ण रकम प्रतिफलसहित एकमुष्ट आश्रित परिवारले प्राप्त गर्दछ। दोस्रो, योगदानकर्ताको आश्रितलाई आमदानीको निरन्तरताका लागि मृतकको आधारभूत तलबको 60% रकम पेन्सन कोषले बासुन्जेल प्रदान गर्दछ। तेस्रो, मृतक योगदानकर्ताका 2 जनासम्म सन्तानले 18 वर्षको उमेरसम्म आधारभूत तलबको 40% रकम मासिक रूपमा शैक्षिक वृत्ति बापत प्राप्त गर्नेछन्। अध्ययन निरन्तर रहेको खण्डमा 21 वर्षसम्म यो सुविधा प्राप्त गर्दछन् भने शारीरिक र मानसिक रूपमा अशक्त रहेको सन्तानले जीवनभर यो सुविधा प्राप्त गर्दछन्। र चौथो, मृतक योगदानकर्ताको काजक्रियाका लागि परिवारलाई एकमुष्ट 25,000 रुपियाँ कोषले उपलब्ध गराउँछ। वृद्धावस्था सुरक्षा योजना अन्तर्गत निवृत्ति भरण योजना र अवकाश सुविधा योजना रहेका छन्। निवृत्ति भरण योजना मार्फत योगदानकर्ताले अवकाशपछि जीवनकालभर पेन्सन प्राप्त गर्दछ। यदि पेन्सन लिने उमेर 60 वर्ष नपुग्दै योगदानकर्ताको मृत्यु भएको खण्डमा उक्त योजनामा जम्मा भएको सम्पूर्ण रकम प्रतिफलसहित योगदानकर्ताले इच्छाएको व्यक्तिलाई कोषले एकमुष्ट प्रदान गर्दछ। अवकाश योजना अन्तर्गत अवकाश हुँदाको समयमा वा रोजगारीको अन्त्य भएको अवस्थामा योगदानकर्ता श्रमिकले प्रतिफलसहित सम्पूर्ण रकम एकमुष्ट प्राप्त गर्दछ। अवकाश हुनु अघि नै योगदानकर्ता श्रमिकको मृत्यु भएमा आश्रितलाई प्रतिफलसहित कोषले एकमुष्ट रकम प्रदान गर्दछ। योगदानकर्ता श्रमिकले आफूले जम्मा गरेको रकम आफैले हेर्नका लागि कोषको वेबसाइट www.ssf.gov.np मार्फत सोसिज अनलाइन रजिस्ट्रेसनमा गई कन्ट्रिब्युटर पोर्टलमा लगइन गरी हेर्न सक्दछन्। साथै नागरिक एपबाट पनि जम्मा भएको रकम लगायतको अन्य विवरण हेर्न सकिन्छ। सामाजिक सुरक्षा कोषमा बढाउँ हात, टुट्ने छैन जीवनभरिको साथ।
नेपाल सरकार, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, सामाजिक सुरक्षा कोष।